नमस्ते एन्ड वेलकम फ्रेन्ड्स वेलकम टु culinary कल्स। आज चाहिँ हामी तपाईँहरूको लागि होममेड नुडल्स बनाउन जाँदैछौँ, जसको लागि मैले लिएको छु करिब 1.5 किलो जति मैदा। यो मैदामा चाहिँ म बेकिङ राख्छु थोरै, आधा टीस्पुन जति। इन्ग्रिडियन्टमा यो मैदा र बेकिङ सोडा मात्र भएको, त्यसलाई पहिला मिक्स गरौँ। त्यसो अब हाम्रो यो दुईटा इन्ग्रिडियन्ट मिक्स भइसकेपछि यसमा चाहिँ हामी अब एउटा बढी राख्नु हुन्छ। यो नुडलको लागि चाहिँ हामीले अलिकति सेमी हार्ड टाइपको डो बनाउनु पर्ने हुन्छ। हामीले राम्रोसँग मिक्स गर्छौँ। त्यसलाई मिच्दैछौँ, अलमोस्ट डन हुन लागिसकेको छ, छेउछेउबाट छोडिसकेको छ। डो हेर्नुहोस् अलमोस्ट एकदम सफ्ट भएर रेडी भइसकेको छ, कतै पनि टाँसिँदैन। यो तपाईँले डो मुसिसक्नु भएपछिको डननेसको लागि एउटा टेक्निक। यो डो मुसिएपछि जहिले पनि अब हामीलाई चाहिँ हामीले यसलाई रेस्ट दिनुपर्छ। करिब आधा घन्टा चाहिँ हामी यो डोलाई रेस्ट दिन्छौँ। ओके, हाम्रो अब यो अलमोस्ट डो रेस्ट भइसकेको छ। बेला हामी एकचोटि यसको एयर बबल्सहरू ब्रेक हुने हिसाबले एकचोटि यसलाई फेरि एकचोटि मुस्छौँ। यतिखेर चाहिँ हामीले यो गर्दा गर्दा हामीले थोरै पानीमा नुन अनि तेल राखेर नुडल बोइल गर्न पनि रेडी गर्दा हुन्छ। पानी तताउँदै गर्दा हुन्छ। त्यतिखेर मैले साइडमा तताइसकेको छु। हामीले सबै काटेर अब यसलाई बोइल गर्न रेडी भइसकेको छ। बेला बेलामा यसमा मैदा चाहिँ छर्नुपर्छ, नभए टास बोइल भइसक्यो। करिब 2 देखि 3 मिनट बोइल गर्न राम्रोसँग स्क्याटर गरौँ। अब चाहिँ हामीलाई बोइल गर्छौँ। ओके, अब हामीले नुडल्स प्रिपेयर भइसकेपछि हामी यसमा चाहिँ अब हामी किमा बनाउन जानेछौँ। किमाको लागि हामीलाई जति पनि चाहिने सामान चाहिँ मैले तल रेसिपी हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा चाहिँ हामी पहिला अलिकति सुकेको खोर्सानी अब यो किमा नुडल्स चाहिँ युजली अलिकति तिब्बतियन फुड हो, तर हामीलाई यसमा अलिकति आज पनि थोरै हाम्रो लोकल ट्विस्ट दिँदैछौँ। हाम्रो प्याज अलमोस्ट फ्राई भइसकेको छ। अब चाहिँ हामी यसमा थोरै गार्लिकको पेस्ट राख्छौँ। आजकल तपाईँले तिब्बतियन भर्जनमा चाहिँ तपाईँले जिन्जर मात्र राख्नुहुन्छ, लोकल ट्विस्ट यसमा चप गरेको क्यारेट पनि राखेँ मैले आज। त्यसमा पनि अब हामीले अरू खानामा जस्तो धेरै मसलाहरू राख्छौँ। त्यसमा हामीले मात्र सल्ट, ब्ल्याक पेपर, थोरै सुगर राख्छौँ अनि त्यसपछि चिली पेस्ट गरेर राख्छौँ। तर चिली पेस्ट चाहिँ तपाईँको अप्सन हो, पछि पनि खानेमा पनि मिक्स गरेर राख्न सक्नुहुन्छ। ओके, हाम्रो यो अलमोस्ट टमेटो राखेर हाम्रो फ्राई भइसकेको छ। अब चाहिँ हामी यसमा किमा राख्छौँ। हामीले आज चिकन किमा लिएको छौँ, तपाईँहरूले पफ दिँदा हाल्दै राम्रो। हामीले चिकन हाफ डन भइसकेको छ। अब चाहिँ हामी सिजनिङतर्फ लागौँ। सिजनिङको लागि आज चाहिँ हामीले थोरै सुगर, थोरै एकदमै थोरै, त्यसपछि सल्ट, तपाईँको स्वादअनुसार नुन राख्न सक्नुहुन्छ।
थोरै कति स्पाइसी हुन्छ त्यो अनुसार ब्ल्याक पेपर र अर्को सोया सस करिब 1 टेबलस्पुन जति याद गर्नुहोस् हाम्रो चिकन कम्प्लिटली पाकेको छैन त्यसलाई हामी अलिकति अब त सानो हिटमा पकाउँछौँ अनि तपाईँले अब मन छ भने तपाईँले थोरै यसमा तिमुरको धुलो पनि राख्न सक्नुहुन्छ यसमा हामीले चाहिँ अघि बनाएर अझै स्पाइसी बनाउनलाई रिच बनाउनुको लागि यसमा थोरै दुईवटा हामी चिली ओइल पनि युज गर्छौँ फ्लेभरको लागि पनि प्लस एउटा एक्स्ट्रा स्पाइसीनेस प्लस कलर पनि राम्रो दिन्छ यहाँ किमा डन भइसकेको छ हामी थोरै स्प्रिङ अनियन छर्क्यौँ चलौँ ओके डन हाम्रो किमा डन अब नुडल्स पनि डन भइसकेको छ अब हामी यसमा एसेम्ब्लिङ मात्र गर्छौँ ओके हाम्रो सबै अब रेडी भइसकेको छ अब चाहिँ हामी यसमा प्लेटिङ गर्न लाग्छौँ पहिला चाहिँ यसमा अलिकति हामीले हालेर थोरै चिली ओइल थोरै त्यसमा अलिकति थोरै जिन्जर गार्लिकको पेस्ट धेरै होइन र यसमा हामी अब सोया सस हाल्छौँ 1 चम्चा सोया सस अलिकति मिक्स गरौँ यसमा बोइल गरेको नुडल चिली ओइल पिरो मनपर्छ भने राख्नुहुन्छ नभए नराख्नुहुन्छ त्यसपछि choy ओके हाम्रो चाहिँ किमा नुडल रेडी भइसकेको छ ओके प्लिज इन्जोय कस्तो बन्छ कमेन्ट गर्नु होला बनाएपछि डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर culinary को गुड डे कीप कुकिङ